र विगत
लामो पिरियडलाई एकदम भन्दा अगाडि म हजुरहरूलाई चाहिँ एकचोटि को हुनुहुन्छ आज हजुरलाई चाहिँ पहिलोचोटि मलाई देख्दै हुनुहुन्छ त्यस्तै नयाँ जो हुनुहुन्छ जस्तै आज पहिलोचोटि देख्दै हुनुहुन्छ बुझाउनु दुई चार पाँच छ धेरैजना हुनुहुन्छ एकपल्ट हजुरलाई चाहिँ पढाउनु पर्छ म सौभाग्य माने खान्छु आज यो काम पनि सुरु गर्ने क्रमको एउटा चिज जोडिहालेको त्यसमा बेसी वस्तुमा चाहन्छ सबभन्दा पहिला धन्यवाद दिन्छु जसले चाहिँ डाइरेक्ट सिलिङको बारेमा व्यापारको बारेमा चाहिँ युट्युबमा हालिदिएको थियो सायद आज उहाँहरू हुनुहुन्न होला यो सेक्टरमा सायद उहाँहरूले आज भ्युज कमाउँदै हुनुहुन्छ होला आफ्नो भ्यू कमाउँदै हुनुहुन्छ होला फेसबुकमा युट्युबमा चाहिँ तर मैले त्यही युट्युब फेसबुकमा हेरेर चाहिँ आज स्टिल डेट लगभग यो 30-31 महिनाको पिरियडमा आज मसँग एराउन्ड 300 हिसाबले म एक्सिममा भन्दैछु र आज त्यही हेरेको कारणले गर्दा म यहाँ छु सायद हुने अहिले पनि फेसबुकमा 10-20 हजार 1-2 लाखको चाहिँ भ्युवर्स बनाएर अथवा फलोवर्स बनाएर चाहिँ सायद युट्युबमै आज रुमल दिलाउनु भएको म एकपल्ट मलाई धन्यवाद दिन्छु त्यसले मलाई के लाग्छ भने मेरो अहिले मोबाइलमा हजुरले हेर्नुहुन्छ भने म त दुईवटा मोबाइल पुगेको छु सायद यो मोबाइलमा स्वस्थ गरिहाल्यो फोटो कतिवटा छ रिसेन्ट फोटो कतिवटा बाह्र हजार 35 पैसा हो त्यस पछाडि भिडियो कतिवटा छ 800 छ थ्याङ्क यू रेकर्ड जोडदा म नम्बर पनि बजाउनु भएको मन परेपछि पछि बजाउनु भनेको छु तर मन पऱ्यो त्यतिखेर बजाउनु होला यो बन्द पनि बजाउनु भएको 12,036 मसँग फोटो छ 876 मेरो एउटा मोबाइलमा भिडियो छ अनि अर्को मोबाइलमा पनि लगभगै छ 7-8 हजार छ अब सोच्नुहोस् मैले त्यो फोटो र भिडियो हेऱ्यो भने सायद मलाई एकै वर्ष लाग्छ होला एक महिना लाग्छ म कहिले हेर्दिनँ खालि मोबाइल चाहिँ ह्याङ मात्र भनेर आएको छु त्यसैले फोटो खिच्नु भिडियो बनाउनु नेपालले जस्तै साँच्चै भने हामी जति फोटो खिच्छौँ भिडियो बनाउँछ नि किन हुन्छ भन्ने छ नि लास्टमा फोटो लिँदा हुन्छ बेला बेला म याद थिएँ भनेर तर हाम्रो ध्यान कता हुन्छ खाना खाँदाखेरि एउटा साइन्टिस्टले भनेको छ अहिले रिसर्च एउटा डक्टरले वैज्ञानिकले भनिसकेको छ चाहे आज मनोविज्ञान पढाइदिएका छन् मनोविज्ञान पढाएको विभिन्न ध्यान छन् खाना खाँदाखेरि नि मोबाइल नचलाउनु सुन्दा देखाउँछौँ हाम्रो ध्यान त्यता केन्द्रित हुन्छ हामीले खानातिर हुँदैन अनि त्यसपछि त्यसको त्यो जो इनर्जी हो त्यो इनर्जी हामीले पाउँदैन बडीमा इनर्जी आउँदैन तपाईँलाई एउटा कुरा थाहा छ होला थ्याङ्क यू रियालिटी सत्य कुरा गर्दैछ र अस्ति मात्र मैले एउटा भिडियो हेरेको थिएँ अमेरिकन एकजना रिसर्चरको एउटा कहानी हेरेको थिएँ एकजना व्यक्तिलाई चाहिँ फाँसी दियो जब उसलाई फाँसी दियो फाँसी दिने क्रममा चाहिँ के घटना घट्यो भने अब फाँसी दिने डेट त फिक्स भइसक्यो त्यसपछि एउटा क्याम्ब्रिज युनिभर्सिटीको केही रिसर्चरहरू थिए वैज्ञानिकहरू थिए उनीहरूले के गर्थ्यो भने यसलाई फाँसी दिने कन्फर्मै छ फाँसी दिने यो डेटमा हेरौँ न त मान्छे कसलाई मर्नु नै छ भने कुनै नयाँ रिसर्च गरौँ भन्ने कुरा हो त्यसपछि के भन्यो भने एउटा टिम गयो र त्यसलाई चाहिँ एकजना व्यक्ति जानुभयो जस्तो उमेशजी जानुभयो उहाँले भन्नुभयो कि तिमी यो दिनमा तिम्रो मृत्यु हुँदैछ यो दिनमा तिम्रो मृत्यु हुँदैछ तर तिम्रो मृत्यु डोरी लगाएर फाँसी होइन एउटा विषको इन्जेक्सन गर्नुहुन्छ त्यो विषले तिमीलाई पुरै शरीर थिल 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 गर्दैछ र तिमी चाहिँ चिच्चा गरेर तिम्रो मृत्यु हुन्छ उहाँ जानुभयो दुई तिन घन्टापछि अर्को व्यक्ति आउनुभयो उहाँले पनि त्यही भन्नुभयो मलाई हेल्प गरिदिनु भयो मलाई एकदम सहायता भयो मलाई 11-12 दिनदेखि पुरै केही नचेक गर्दा केही देखिएको छ तर प्रब्लम